अब यो खुले जापान खुले पछि हैन नेपालीलाई जापान आउन खुले पछि तपाईहरुले आउने मान्छेलाई के सल्लाह सुझाव के दिन चाहनुहुन्छ तपाईहरुले अब यो 2-3 वर्षको बीचमा हैन के कुराहरु सिक्नु भयो के कुरा बुझ्नु भयो त्यो कुरा अलिकति शेयर गर्दिनु सबैजनालाई हैन अब आउने मान्छेलाई सजिलो होस् मेन कुरा चाहिँ लुगा खाँदेर नल्याउनु होला जापानमा जति पनि सस्ता लुगाहरु पाइन्छन् हो र यो नेपाल र जापानमा खासै लुगामा मैले फरक देखेन पैसामा त्यो अन्तर काहीहरू दाइ दिदीहरू सबैलाई खास इन्टरनेसनल यो खुलि यो वायु सेवा निगम खुलिसकेपछि के भन्न चाहनुहुन्छ तल खासमा चाहिँ जति पनि मित्रहरू चाहिँ अहिले जापान आउने क्रममा हुनुहुन्छ है उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जापानमा चाहिँ साँच्चै नै चाहिँ पैसै कमाउनको निम्ति होइन सुरुमै आएर चाहिँ टन्न पैसा कमाउने सोचमा चाहिँ लिएर चाहिँ नआउनु होला है केही पढ्छु केही समय पढ्छु होइन अनि त्यसपछि चाहिँ पैसा कमाउँछु भन्ने सोच लिएर आउनुभयो भने चाहिँ हजुरहरूको राम्रो प्रगति हुन्छ है सुरुमै आउँछु टन्न पैसा कमाउँछु भन्ने विचारले आउँदाखेरिमा चाहिँ यहाँ धेरै मान्छेहरूले चाहिँ दुःख पाएका पनि केसहरू धेरै छन् अहिले चाहिँ अलिकति चाहिँ तोकी त्यही गिनौ भन्ने विचारले गर्दाखेरि चाहिँ अलिकति हल्का भने नि राहत मिलेको छ है कतिपय मित्रहरूले चाहिँ नेपाल जाने जुम्मी भिजा भन्छ है जापानिजमा भन्नुपर्दाखेरिमा जुम्मी भिजा पाएर चाहिँ पहिला चाहिँ नेपाल नगई नहुने थियो भने अहिले चाहिँ अलिकति सहजता ल्याएको छ है सहजता प्रदान गरेको छ जापान सरकारले चाहिँ तोकी त्यही गिनो अन्तर्गत चाहिँ यहाँ चाहिँ कृषि लगायत विभिन्न क्षेत्रमा जस्तै चाहिँ केयर गिभरको क्षेत्रमादेखि लिएर चाहिँ विभिन्न क्षेत्रमा होटेल लगायत अहिले चाहिँ यो कुरुमा हुन्छ नि गाडीहरूको चाहिँ मेकानिकल क्षेत्रमा पनि विभिन्न क्षेत्रमा चाहिँ तोकी त्यही गिनो अन्तर्गत चाहिँ विभिन्न कामहरू चाहिँ खुलाएका छन् र तपाईँहरूले चाहिँ सुरुमा आउँदाखेरिमा चाहिँ मुख्यतया चाहिँ होइन सुरुमा आउँदाखेरिमा अब आफूलाई चाहिने नेसेसरी थिङ्स भन्दा यस्ता अर्डिनरी थिङ्ग्सहरू चाहिँ सकेसम्म त्यसलाई फोकस नगर्नु होला त्यो चाहिँ यहाँ पनि किन्न पाइन्छ है त्यो नेपालबाट ल्याउँदाखेरिमा कतिपय चाहिँ तपाईँहरूलाई सुरुमा आउँदाखेरिमा जानकारी नहुँदाखेरिमा चाहिँ एयरपोर्टबाट चाहिँ कतिपय मित्रहरू चाहिँ होइन जापान भित्राउन नमिल्ने चिजहरू पनि लिएर आएको कारणले चाहिँ भनौँ न दुःखले दुःख धेरै दुःख गरेर मेहनतले चाहिँ विदेशको सपना देखिरहेका मित्रहरूले पनि होइन स्वदेशमै नै भनौँ न विदेश आउन नपाएर स्वदेशमै बस्नुपर्ने बाध्यता पनि धेरै भोगेका मित्रहरू पनि छन् है त्यसै गरी त्यस्तै भएको कारणले चाहिँ तपाईँहरू जति पनि मित्रहरू चाहिँ जापान आउन खोज्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ आउन चाहेको ठाउँको बारेमा चाहिँ राम्रोसँग जानकारी लिनुहोला र चाहिँ यहाँ रहेका हुन्छ नि अब चाहिँ जापानको तपाईँ अब चाहिँ यदि फुकुओका नै आउन चाहनुहुन्छ भने चाहिँ हामीले पनि केही सपोर्ट गर्न सक्छौँ है हामीसँग नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर भन्ने कन्ट्याक्ट नम्बर चाहिँ अहिले चाहिँ नाम चाहिँ मेरो नाम चाहिँ मदन थपल्या है सँगसँगै यहाँ हाम्रो सागर भण्डारी पनि एकदम यसको यस विषयमा चाहिँ अलिक विशेषज्ञ नै हुनुहुन्छ है सागर भण्डारी सर हुनुहुन्छ सँगै सँगै यहाँ चाहिँ सुरज सर हुनुहुन्छ है यहाँ बहादुर पनि छन् यता चाहिँ हाम्रो पाठक सर हुनुहुन्छ है अब चाहिँ तपाईँहरूले हामी जुन कुनै व्यक्तिसँग चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूलाई चाहिने जानकारी चाहिँ होइन लिन सक्नुहुनेछ हामीहरू समय मिलाएर चाहिँ तपाईँहरूको चाहिँ जुन समस्यालाई चाहिँ समाधान गर्ने एउटा उपाय खोज्नेछौँ होइन कतिपय कुराहरू चाहिँ हामी भिडियो मार्फत नै जानकारी दिनेछौँ भने कतिपय कुराहरू तपाईँहरूलाई विभिन्न कन्ट्याक्ट मार्फत चाहिँ जानकारी गराउने चाहिँ गराउनेछौँ त्यसले माता जप्दै हिँडिरह ल एकदम ल हाम्रो पोखरेली भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो पाउनुको लागि हेर्नको लागि कमेन्टमा गई वान्स मोर भनेर टाइप गरिदिनु होला उहाँले एकदम जसरी पनि त्योभन्दा पछिल्लो दिनमा हालिसक्नुहुन्छ भन्ने आशा गर्नुहोला
र वास्तवमा भन्नु पर्दा म चाहिँ स्याङ्जा निवासी स्याङ्जाको गल्याङ बजारमा मेरो एउटा होटल छ अनि त्यहाँ म मेरो मम्मी बाबाहरू भाइ बहिनीहरू हुनुहुन्छ र मैले अहिले जापानमा जापानको फुकुका ओगोरिसी भन्ने ठाउँमा अहिले कम्प्युटर प्रोग्रामिङ विषयमा अहिले अध्यापन गरिरहेको छु र जापानको बसाइ भन्नुहुन्छ भने हाम्रो साथीहरूले भनिसक्नु भएको छ अब उही हो होइन बेग्लै केही छैन जति कुराहरू हाम्रो मदन थपलियाजीले भन्नुभयो उहाँले भनेअनुसारकै कुराहरू भइरहेको छ अहिलेसम्म गाह्रो हुन्छ सुरुमा आउँदाखेरि बानी पर्नको लागि गाह्रो हुन्छ खुट्टा दुख्छ 12 घन्टा 13 घन्टा उभिएर काम गर्नुपर्छ गाह्रो हुन्छ चिसो हुन्छ काम गर्दाखेरि जस्तै कि मैले अब 2-3 वर्ष हुन लाग्यो हिताची कम्पनीमा काम गरिरहेको चिसो छ लुगा लाएर काम गर्नुपर्छ हाम्रो पाठकजी पनि हुनुहुन्थ्यो पाठकजीले लगभग 1 वर्षसम्म गर्नुभयो र अब उहाँलाई अलिकति स्वास्थ्यमा समस्या देखिएर उहाँले त्यो काम छोड्नुभयो र अहिलेसम्म त्यस्तो भएको छैन मलाई तर भएको पनि होला भित्रभित्र चेक गर्न जाने हो भने त अहिलेसम्म चेक गर्न गइएको छैन हाम्रो सागर सरको कुरालाई बिचमा मैले काट्दिएँ है हजुर हजुर अनि अब चाहिँ हुन्छ नि त अब चाहिँ उहाँले हाम्रो पाठक सरले चाहिँ काम गर्दा गर्दै बिचमा चाहिँ चिसोको कारणले छोड्नुभयो भन्नुभयो अब चाहिँ एउटा काम गर्दा गर्दै बिचमा छोडेर अर्को काम खोज्नुलाई चाहिँ कतिको समस्या के छ त्यो बताइदिनु यस्तो हो अब तपाईँले कुरा उठाइहाल्नुभयो त्यो कुरा अब तपाईँलाई पनि जानकारी होला तर हेर्ने मान्छेलाई जानकारी छैन होला उहाँहरूलाई जानकारी त्यसैले तपाईँले त्यो कुरा उठाउनु भयो म भन्न चाहन्छु र तपाईँ जापान आइसकेपछि 2 काम गर्नुहुन्छ 1 काम गर्नुहुन्छ कहिले 3 काम गर्नुहुन्छ होइन त्यो यस्तो हुन्छ तपाईँले अब एउटा काम तपाईँको भिजा देखाउनु पर्ने काम हुन्छ त्यो काम तपाईँले हप्ताको 28 घन्टा जसरी पनि गर्नुपर्ने हुन्छ त्योभन्दा बढी गर्नुभयो भने तपाईँको भिजामा अलिकति प्रब्लम देखिने मन्दै आउने जस्तो सम्भावना बढी प्रबल देखिन्छ र तपाईँले भन्नुभयो एउटा काम गर्दा गर्दै त्यो काम छोडेर अर्कोमा जान मिल्छ कि मिल्दैन गइयो भने के हुन्छ भन्ने कुराहरू गर्नुभयो र भिजा देखाउने काम छ भने तपाईँ त्यो काम छोडेर त्यही भिजा देखाइरहेको कामलाई छोडेर अनि त्यो काम यामै गरेर त्यो कामबाट निस्किएर अर्को खाइसेमा तपाईँ जोइन हुन सक्नुहुन्छ त्यसले खासै असर पार्दैन तर भिजा देखाउने काम छैन तपाईँले अन्तबाट भिजा देखाइरहनु भएको छ होइन अर्को त्यो काम छोडेर अनि तपाईँले त्यसलाई यामै नगरिकन अर्को खाइसेमा गएर तपाईँले चाहिँ नि त्यही चुच्चो दासु गर्नुभयो भने तपाईँलाई अलिकति गाह्रो हुन्छ काम खोज्नको लागि र होइन अब काम एउटा काम गर्दै गर्दै बिचमा चाहिँ गाह्रो भयो र काम चाहिँ यामै गर्ने भन्छ यहाँ चाहिँ काम छोड्ने भन्छ नेपालमा चाहिँ राजीनामा दिए भनेर चाहिँ यहाँ चाहिँ काम छोडेर अर्को कम्पनीमा चाहिँ काम खोज्नको लागि चाहिँ खासै यो फुको काममा चाहिँ त्यति धेरै गाह्रो छैन है अब अन्त त हामीलाई पनि त्यति राम्रो जानकारी छैन हामी बसेको ठाउँमा चाहिँ यस काम पाइरहेका छन् अहिलेसम्म काम नपाएको भन्ने तिनीहरूले माछा अझै भेटाएर राम्रो जानकारी गराइदिनु भयो अहिले भनेको माछावाला भाइहरू उनीहरू नै हो भाइहरू 2 राउन्ड हान्छ थाहा छैन कता म आरआर क्याम्पसमा काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसमा मैले पत्रकारिता पढिरहेको थिएँ मैले लगभग फर्स्ट इयर सकेर सेकेन्ड इयर जोइन भइसकेको थिएँ त्यति बेला म सायद यहाँ नआएको भए अहिले म एउटा माइक समातेर तपाईँले जस्तै एउटा तपाईँले जस्तै एउटा काठमाडौँमा एउटा सानसानो खिच्दै हिँड्थेँ होला नमस्कार भन्दै होइन अनि अब यता आइयो होइन तर जे होस् होइन हामी जति आइयो नि यता हामी अब लगभग एउटै टाइममा आएको छ होइन त्यो आइसकेपछिको नेपालको बसाइ लगभग 2 वर्षको त हाम्रो कष्टकार हुने रहेछ नि हामी नआएको भए त हामी आइसकेपछि कोरोना पनि आयो होइन नेपालमा कामदाम पनि हुन्थेन अब हामी जस्तो युवाहरूलाई त्यत्तिकै बस्दाखेरि दिमागमा टेन्सन हुने अब घरको ब्याकग्राउन्ड हेर्नु पऱ्यो जेठो बाटो छोरा अथवा कमाउनु पनि पऱ्यो नि त बहुत हामीलाई टेन्सन हुँदैछ नि त नेपालमा बस्यो भए तर हामी त्यो समयमा यहाँ आइयो र अलिकति केही न केही भए पनि त भयो नि त राम्रो त्यो भन्छु क्या मैले कस्तो टाइमिङ मिलाएर आइएछ पनि भन्छु तर घरिघरि त लाग्छ गर होला आइएछ कि किन त्यसलाई किन तर यहाँको कामहरू देख्दाखेरि फेरि अब कहिले अब सन्चो भयो कारे सन्चो भएन बिरामी परियो भनेर
काम नजाम आफैले खान छैन है अनि यता काम उता काम बिहान निदाउँदै गएको जाम होइन बहुत गाह्रो के त्यो सम्झिँदा तर घरि अब आफ्नो ठाउँमा आफ्नो चाहिँ नि फाइदा र बेफाइदाहरू जहाँ पनि जस्तो ठाउँको पनि हुन्छ तपाईँले 24 घन्टामा 25 घन्टा त काम गर्नुहुन्छ होइन त्यस्तो भनेर गफ लाउने चलन छैन लाखका कुरा नगर्नुहोस् लाखका कुरा नगर्नुहोस् खाएर यसो अब मैले एउटा गीतै बनाएको थिएँ 25 तारिक क्युरो आउँछ 26 तारिक हुन्न 25 तारिक क्युरो आउँछ 26 तारिक हुन्न 5-6 हजार बच्या हुन्छ खानलाई नि पुन्न होइन पुन्न दिनैले दिनैले मर्नी भयो 15 लाख ऋणैले एउटा थियो होइन मैले त्यसो भनिहालेँ तपाईँको चाहिँ जुन शरीरको चेहरा हेर्दाखेरि तपाईँ त मोटाउँदै जानु भएको छ अब यस्तो मोटाउने भन्ने कुरा त अब त्यसै पानी खाएर पनि मोटाउँछन् मान्छे पीडाले त दुब्लाउँछन् भन्छन् पीडा आफ्नो ठाउँमा छ खानपान आफ्नो ठाउँमा छ पीडा भयो भनेर नखाइकन बस्ने कुरा हुन्छ अनि मोटा मान्छेलाई के पीडै हुन्न अनि नेपालबाट होइन यता आएर बाजु लिएर सुन न मेरो बारेमा बोलिदिए म मलाई सुन अब अनि नेपालबाट आउनुहुन्छ नि जुन पनि चर्को ब्याजमा लोन लिएर होइन उहाँहरूको लागि के भन्नु छ उहाँहरूको लागि उहाँहरूको लागि के छ भन्दा कम ब्याजको किन लोन लिएर आउने मान्छेलाई देखाउँदाखेरि उसको चाहिँ नि लाइफ स्टाइल राम्रो छ अब जस्तो कि म एकदम नेपालमा छु तिमीले भिडियो खिच्दै युट्युबमा फेसबुकमा होइन फोटो राख्छौ अनि तिम्रो लाइफ स्टाइल हेर्छु ओहो यसले त खतरा गरिरहेको छ विदेशमा खतरा खतरा फोटो राख्छ यसलाई त मज रहेछ भन्ने कुरा मैले सोच्छु वास्तविक कुरा के हो तिमीलाई थाहा छ होइन त्यसैलाई मैले एउटा गीत बनाएको छु सोच्दा होलान् यो सुरजको क्या रमाइलो दिन छ सोच्दा होलान् यो सुरजको क्या रमाइलो दिन छ तिनलाई के थाहा मेरो शिरमा 15 लाखको ऋण छ दिनैले दिनैले मर्नी भयो 15 लाख ऋणैले दिनैले मर्नी भयो 15 लाख ऋणैले सही हो थ्याङ्क यू सो मच सागर भन्दै सर जाडो बढ्यो तर तिम्रो एन्सर चाहिँ आएन कि त्यही एन्सरै त्यही अब तपाईँले सुनिसक्नुभयो यहाँ आएर गर्ने दुःख हो उहाँ 15 लाख खोजेर यहाँ आएर गर्ने दुःख हो मान्छेलाई देखाउने मात्रै हो यो विदेश आएर विदेश आएर गर्छन् के 15 लाख कमाइएला अलिअलि कमाइएला 2-4 वर्षमा अलिअलि कमाइएर एउटा घर ठडाइएला भनौँ त्यो घर ठडाए त भइहाल्यो नि होइन त्यहाँसम्म गर्न तर त्यहाँ त्यस बिचका चाहिँ नि भोगाईहरू दुःखहरू त धेरै छन् नि त दुःख अरे के हुन् दुःख अरे नेपालमै हुन्छ यहाँको जति दुःख अब त्यो 15 लाखले चाहिँ होइन नेपालमै केही गरे भइहाल्छ त केही मलाई मेरो बाबाले ल 15 लाखले मैले यहीँ चाहिँ तेरो ऊ गरिदिन्छु नजा विदेश भन्नुभएको थियो एउटा इलेक्ट्रोनिक पसल खोजिदिन्छु मलाई बाले है बिजनेस गरौँ के 15 लाख बाले एउटा दामी खाले हलो किनिदिन्छु होइन हलो थियो घरमा आफ्नै गरेर आफ्नै हलो भए पैसा कमाइन्छ नि जोत्ने ठाउँमा चाहिँ घर ठडे कहाँ गएर जोत्नु फेरि त्यो हलो र हो नि सबै प्रोटिन गरे साँच्ची ल हाम्रो पाठकजीले कुरा उठाउनु भयो एकदमै दिनसुनी कुरा उठाउनु भयो अब जोत्ने ठाउँमै घर उठाएपछि कहाँ घर जोत्ने हो मान्छेहरूले खेतमा घर बनाउँछन् अनि छतमा तरकारी फलाउँछन् क्या आजभरि छतमा
कृषि प्रधान देश अरे पन्ध्र तारिक पैसा आउँछ छब्बिस तारिक हुन्न पाँच छ हजार बच्या हुन्छ खानलाई नि हुन्न साह्रो भयो जापानमा टिक्नलाई गाह्रो भयो जापानमा टिक्नलाई गाह्रो भयो।